नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा म हार्दिक स्वागत गर्दछु। अनि भाइ बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ नि? ल ठीक छ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु र आज म तपाईहरु सबैजना विशेष गरी कक्षा 3 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्न आएको छु। हामीले आज कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयमा छलफल गर्नेछौं र हाम्रो आजको छलफलको विषय भनेको एकाइ 4 नागरिक चेतनाको पाठ 1 आपसी सहयोग भन्ने विषयमा छलफल गर्नेछौं भाइ बहिनीहरू। अनि तपाईहरु पनि आफ्नो किताबमा हेर्दै गर्नु होला, यहाँ पनि हेर्नु भयो होला नि आज हामीले के विषयमा छलफल गर्दै छौं भनेर। र तपाईको टेलिभिजनमा पनि आपसी सहयोग भनेर आएको छ, देख्नु भएको छ? हो, हामी आज आपसी सहयोग भन्ने विषयमा कुराकानी गर्ने छौं। आजको यो कक्षामा हामीले के क्रियाकलाप गर्छौं होला त भाइ बहिनीहरू? ल अब पहिला आज गरिने क्रियाकलापहरू थाहा पाऊँ है त, त्यसपछि हाम्रो कक्षालाई सरासर अगाडि बढाउँला। आजको कक्षामा हामीले के गर्ने छौं, के क्रियाकलाप गर्ने छौं? एउटा कविता सुन्ने छौं र त्यो कविताका कुराकानी गर्ने छौं। कविताको विषयमा हामीले छलफल गर्ने छौं विद्यार्थी भाइ बहिनीहरू। अनि म कविता पढ्ने छु, कविता वाचन गर्ने छु, तपाईहरुले कविता सुन्नु हुनेछ राम्रोसँग। अनि पछि नै गरौँला, त्यही बेला गरौँला कविताका कुराकानी। अनि एउटा कथा पनि सुन्ने छौं। हेर्नुस् है, आज कविता कथा सुन्ने छौं। त्यसपछि हामीले अरूलाई सहयोग गर्नुपर्ने कारण भन्न सक्ने छौं। कविता कथा सुनेपछि हामीले अरूलाई सहयोग गर्नुपर्छ, किन सहयोग गर्नुपर्छ त भनेर त्यसको कारण पनि थाहा पाउने छौं र त्यो पनि हामीले बताउन सक्ने छौं विद्यार्थी भाइ बहिनी। अनि त्यसपछि गोपी सर र दुलारीका कुरा सुन्ने छौं। गोपी सर र दुलारीले कुरा गर्नुहुनेछ, उहाँहरूले के कुरा गर्नुहुने रहेछ त्यही कुरा सुनेपछि हामीले थाहा पाउने छौं। अनि त्यस्तै केही तस्बिरहरू पनि हेर्ने छौं। अनि अरूसँग कुरा गर्ने तरिका पनि थाहा पाउने छौं। ती अभ्यासका कुराहरू, कुराकानी गर्ने तरिकाका कुरा पनि बारेमा पनि हामीले छोटो छलफल गर्ने छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ तपाईहरुले कापी कलम किताब त आफू सँगसँगै राख्नु भएको छ। कतिजनाले त किताब पनि हेरिसक्नु भएको होला। कापी कलम किताब सँगसँगै राख्नु होला। अनि त्यसपछि आजको कक्षा छाडेर तपाईहरु यताउता कहीँ नजानु होला नि, टेलिभिजनको अगाडि नै बसिराख्नु होला है त। अनि अब हामीले सुरु गर्ने त, कविता सुन्ने हुन्छ। सुनौं, म कविता पढ्छु, तपाईहरु पनि कविता हेर्नुस् र मैले कविता दोहोऱ्याउँदा तपाईहरुले पनि दोहोऱ्याएर पढ्नुस् है त। अनि कवितामा के भनिएको छ त्यही बेला हामीले कुराकानी पनि गर्छौं। ल, यो कविताको शीर्षक सहयोग गरौँ। त्यहाँ हेर्नुस् त, तस्बिरमा एउटा कक्षा पनि देखियो। अनि कक्षामा सरले पनि सहयोग गरौँ भन्ने कविता पढ्दै हुनुहुन्छ त्यहाँ कक्षामा। मैले यहाँ पढ्छु, तपाईहरु पनि पढ्नुहुन्छ। राम्ररी ध्यान दिनु होला नि भाइ बहिनीहरू। मैले फेरि पछि तपाईहरुलाई यो कविताको सन्देश सोध्छु। कविता सुरु गरौँ है त। ल, कविता यसरी सुरु हुन्छ। आऊ दिदी बहिनीहरू, आऊ दाजु भाइ। तपाई पनि भन्नुस् त। आऊ दिदी बहिनीहरू, आऊ दाजु भाइ, समस्यामा परेकालाई सहयोग गर्नलाई, समस्यामा परेकालाई सहयोग गर्नलाई। कमजोर हुन्छन् केटाकेटी बुढाबुढी अनि, भन्नुस्, तपाई पनि भन्नुस्। कमजोर हुन्छन् केटाकेटी बुढाबुढी अनि, दुख बिमारले हुन सक्छौं कमजोर हामी पनि, दुख बिमारले हुन सक्छौं कमजोर हामी पनि। सहयोग चाहिन सक्छ जहिले जसलाई पनि, सहयोग चाहिन सक्छ जसले जसलाई पनि। सोच्नुहुन्न अरूभन्दा ठुलो म हुँ भनी, सोच्नुहुन्न अरूभन्दा ठुलो म हुँ भनी।
अघि अघि लागि हिँडौँ चाहिनेलाई मद्दत दिन, जसलाई मद्दत चाहिन्छ नि भाइ बहिनीहरू उहाँहरूलाई मद्दत दिन। हेर्नुहोस् है, अघि अघि लागि हिँडौँ चाहिनेलाई मद्दत दिन, आफूलाई खाँचो नभई सोच्नुहुन्न मद्दत लिन, आफूलाई खाँचो नभई सोच्नुहुन्न मद्दत लिन। हामीलाई जब खाँचो हुन्छ तब मात्रै अरूको मद्दत लिनुपर्छ। आफूले गर्न सक्ने काम आफैले गर्नुपर्छ, नसक्ने काममा मात्रै अरूको सहयोग लिनुपर्छ है भाइ बहिनीहरू। तपाईँहरूले पनि त्यस्तै गर्ने गर्नुभएको छ होला। अरूसँग मिठो बोलौँ काम गरौँ खुरुखुरु, अरूसँग मिठो बोलौँ काम गरौँ खुरुखुरु, हामी असल भयौँ भने सहयोग गर्छन् अरूहरू, हामी असल भयौँ भने सहयोग गर्छन् अरूहरू। हामी असल हुनुपर्छ अनि त्यसपछि हामीले अरूलाई सहयोग गर्नुपर्छ र अरूहरूले पनि हामीलाई आवश्यक परेको बेला, हामीलाई खाँचो भएको बेला, हामीलाई चाहिएको बेला सहयोग गर्छन्। बुझ्नुभएको छ नि कविता तपाईँहरूले? हो ल ठिक छ। अब हेरौँ है त। असल मानिस बन्नुपर्छ, नम्र व्यवहार शिष्ट बोली। हेर्नुहोस् त के हुनुपर्छ? दुईटा निकै महत्त्वपूर्ण कुरा आए यहाँ। असल मानिस बन्नुपर्छ, नम्र व्यवहार शिष्ट बोली। व्यवहार नम्र हुनुपर्छ, बोली शिष्ट राम्रो हुनुपर्छ। आजैबाट सिक्नुपर्छ भन्नुहुन्न भोलि भोलि, आजैबाट सिक्नुपर्छ भन्नुहुन्न भोलि भोलि। असल मानिस बन्नुपर्छ, नम्र व्यवहार शिष्ट बोली, आजैबाट सिक्नुपर्छ भन्नुहुन्न भोलि भोलि। कुरा बुझ्नुभयो? हामीले शिष्ट बन्नलाई, नम्र बन्नलाई अर्थात् राम्रो व्यवहार गर्नलाई, मिठो बोल्नलाई आजैदेखि सुरु गरौँ है। भोलि भन्ने होइन, बोल्नलाई मात्रै पनि होइन, अरू काम गर्न पनि, आफ्नो गृह कार्य गर्न पनि भोलि गर्छु नभनौँ, अनि अरूलाई सहयोग गर्न पनि भोलि गर्छु नभनौँ, आजैदेखि सुरु गरौँ। कविताले यसो भन्यो। अनि बाबु नानीहरू तपाईँहरूलाई कविता कस्तो लाग्यो? राम्रो लाग्यो? हो, किन राम्रो लाग्यो त? किनभने यहाँ हामीले गर्नुपर्ने कुराहरू भनिएको छ, त्यसैले राम्रो लागेको होला। हो ल ल ठिक छ। हो पक्कै पनि। अनि अब कवितामा के भनिएको छ, कविताको सन्देश के हो, अर्थात् यो कविताले हामीलाई के सिकाउन खोजेको हो भन्ने कुरा पनि बुझौँ है त। तपाईँले राम्ररी सुन्नुभएको थियो नि अघि कविता? हो, अब त्यसो भए थाहा पाउनुभयो कवितामा के भनिएको छ, अर्थात् कविताको सन्देश के हो। ल हेर्नुहोस्, हामी सबैजना सहयोगी हुनुपर्छ। कविताको एउटा सन्देश। अर्को, बिरामी केटाकेटी र बुढाबुढीहरूको शरीर कमजोर हुन्छ, त्यसैले हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर कवितामा भनिएको छ। अरूलाई पनि सहयोग गर्नुपर्छ, बुढाबुढीलाई, बिरामीलाई, केटाकेटीलाई सबैलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ र जसलाई सहयोग आवश्यक पर्छ उहाँहरू सबैजनालाई सहयोग गर्नुपर्छ है भाइ बहिनीहरू। अनि त्यसै गरेर हामीले अरूलाई सहयोग गऱ्यौँ भने उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। त्यस्तै गरेर आफूलाई आवश्यक नपरिकन अरूको सहयोग लिनु हुँदैन। हामीलाई आवश्यक पर्यो भने मात्रै अरूको सहयोग लिनुपर्छ अनि हामीले गर्न सक्ने काम हामीले आफै गर्नुपर्छ। यही भनिएको छ है कवितामा। तपाईँले पनि बुझ्नुभएको थियो। र अर्को कुरा पनि भनिएको थियो, हाम्रो व्यवहार नम्र र बोली शिष्ट हुनुपर्छ। व्यवहार भनेको अरूसँग केही लिने दिने माग्ने कुराहरू, यो बोली व्यवहार एकैचोटि आउँछन्। शिष्ट सभ्य अथवा अरूलाई पिर नपार्ने खालको मिठो राम्रो गरेर बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। नम्र व्यवहार र शिष्ट बोली भनेको अरूसँग राम्रो किसिमले कुराकानी गर्नुपर्छ अनि अरूहरूलाई सहयोग गर्नुपर्छ भनेको हो यो राम्रो व्यवहार। राम्रो व्यवहार, नम्र व्यवहार र शिष्ट बोली भनेको यो पक्कै पनि तपाईँले बुझ्नु भएको छ र आवश्यक पर्दा तपाईँले लेख्नु पनि होला। अहिले भाइ बहिनीहरू फेरि तपाईँले हेर्नुहोस् त, तपाईँको टेलिभिजनमा के आयो? कथा सुनौँ भनेर आयो है। हो, सुन्ने कथा? ल हुन्छ, कथा पनि सुनौँ र कथाको सन्देश पनि थाहा पाऊँ। अनि
हामीले अहिले दुईटा कुराकानी गऱ्यौँ है अहिलेसम्म। एउटा कविता सुन्यौँ अनि त्यसपछि कविताको सन्देश थाहा पायौँ। अब भन्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसै गरी अब फेरि अर्को एउटा कथा सुन्छौँ। यो कथा कस्तो रहेछ है त। ल त्यो एउटा घर आयो। यो कसको घर हो हेर्नुहोस् त। हो, यो दिपाको घर हो। यो कथा दिपाको घरबाट सुरु भयो। अनि दिपा कक्षा 3 मा पढ्छिन्। ल तपाईँले कतिमा पढ्नुहुन्छ? हो, तपाईँहरू सबैजनाले 3 कक्षामा पढ्नुहुन्छ। कसैले 2 मा, कसैले 4 मा पनि पढ्नुहुन्छ होला। हो, ल ठिक छ, ठिक छ। अहिले 2 मा पढ्ने भयो, अर्को वर्ष 3 मा, अहिले 3 मा पढ्ने भयो, अर्को वर्ष 4 मा, अहिले 4 मा पढ्ने भयो, अर्को वर्ष 5 मा पढ्नुहुन्छ। तर दिपाले चाहिँ 3 मा पढ्छिन्। ल हेर्नुहोस्, उनको घरबाट विद्यालय पुग्न आधा घन्टा लाग्छ। दिपाको घरबाट अलिक टाढै रहेछ विद्यालय। यहाँ त नजिक नजिक देखियो है यो चित्रमा, तस्बिरमा, तर आधा घन्टाको समय लाग्दो रहेछ। अनि तपाईँको घरबाट विद्यालय पुग्न कति समय लाग्छ? ठिक छ, राम्रोसँग विद्यालय जानु होला। हेर्नुहोस् त, एक दिन के भएछ, दिपा विद्यालय जाँदा बाटोमा लडिछन्। तपाईँ राम्ररी हिँड्नु होला नि, तपाईँहरू पनि दौडिँदै नहिँड्नु होला। अनि बाटोमा हेरेर हिँड्नु होला। यता उता, यता हेर्दै उता हेर्दै हिँड्यो भने खुट्टा ठोकिन्छ अनि लडिन्छ, बाटो अप्ठ्यारो पनि हुनसक्छ। त्यसैले बिस्तारै जानु होला। दिपा पनि बिस्तारै हिँड्थिन् होला, बाटोमा हेरेर हिँड्थिन् होला। तर एक दिन झुक्किएर दिपा लडिछन्। कस्तो नराम्रो भएछ। अनि जब दिपा लडेकी थिइन् नि, त्यति बेला अरू मानिसहरू पनि उनको पछि पछि आइरहेका रहेछन्। दिपाको पछि पछि कतै जान आएका थिए होला। दिपा विद्यालय जान लागेकी थिइन्, अरू मानिसहरू दिपाको पछि पछि आफ्नो कामले हिँडेका थिए होला। अनि उनीहरूले दिपा लडेको देखेछन्। त्यसपछि दिपालाई उठाए। हेर्नुहोस् त, त्यहाँ अरू मानिसले दिपालाई उठाउँदैछन्, ऊ लडेकी दिपालाई। अनि के भयो होला? तपाईँले पनि किताबमा हेर्नुभएको छ नि, यो कथा थाहा पाउनु भएको होला। ल हेर्नुहोस् है त। ल केही समय हिँडेपछि दो बाटो आयो। दो बाटो भनेको दुईटा बाटो भएको। त्यहाँ हेर्नुहोस् न, उताबाट हिँड्दै आउँदा एउटा बाटो माथितिर गयो, एउटा बाटो तलतिर गयो। दो बाटो आयो। दिपाको विद्यालय जाने बाटो र मानिसहरू जाने बाटो फरक थियो। दिपाको विद्यालय जानलाई यता माथिको बाटो जानुपर्ने रहेछ, अनि ती मानिसहरू यताको तलको बाटो, तल्लो बाटो जाने रहेछन्। बाटो फरक रहेछ। हेर्नुहोस् त, त्यो बाटोसम्म त ती मानिसहरूले दिपालाई ल्याइदिएछन्, सँगसँगै हिँडेछन्। अनि के भयो होला है? ल दिपाले भनेछन्, म सानी छु, मलाई विद्यालयसम्म पुर्याइदिनुहोस् न भनेर अनुरोध गरिछन्। अनि ती मानिसले के भनेछन् त? ल त्यसरी आउने मानिसहरूमध्ये एकजनाले भनेछन्, हुन्छ नानी, म तिमीलाई विद्यालयसम्म पुर्याइदिउँला भनेर। अनि दिपाको पछि पछि त्यही बाटो हिँड्ने मानिसले दिपालाई सहयोग गरेछन्। अनि ल हेर्नुहोस् त, दिपाको नम्रता र शिष्ट बोलीचालीले गर्दा नचिनेका मानिसले समेत दिपालाई सहयोग गरे। दिपाले राम्रोसँग भनिन्, म विद्यालय जानुपर्ने, म सानी छु, बाटोमा लडेँ, मेरो खुट्टा पनि दुखेको छ, मेरो विद्यालय त्यहाँ छ, मलाई त्यहाँसम्म पुर्याइदिनुहोस् न भनेर दिपाले अनुरोध गरिन्। दिपाले अनुरोध गरेपछि ती मानिसले, हुन्छ दिपा, तिम्रो नाम दिपा रहेछ, अनि नाम पनि भन्यो होला नि दिपाले, मेरो नाम दिपा हो भनेर, म तिमीलाई विद्यालयसम्म पुर्याइदिन्छु भनेर उनले दिपालाई विद्यालय पुर्याइदिए। त्यो दिपाको नम्र व्यवहार र शिष्ट बोलीचालीले गर्दा नचिनेको मानिसले यसरी सहयोग गरे। अनि अन्तिममा विद्यालय, हेर्नुहोस् त, दिपाको विद्यालय देखियो। अनि विद्यालय पुर्याइदिएपछि दिपाले के भनिन्? मलाई सहयोग गर्नुभएकोमा धन्यवाद काका भनेर दिपाले धन्यवाद दिइन्। तपाईँलाई पनि कसैले सहयोग गर्नुभयो भने तपाईँले के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ? हो, भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ, दिपाले जस्तै गरेर। ल यसरी यो कथा पनि सकियो। अब यो कथाबाट तपाईँहरूले के बुझ्नुभयो?
कथाको सन्देश के रहेछ, यो कथाले के सिकाउन खोजेको रहेछ, पक्कै पनि बुझ्नु भएको छ यो कथाको सन्देश। ल त्यहाँ हेरौँ है त। ल हेर्नुहोस् त कथामा पहिला यताको तस्बिर हेर्नुहोस् त। एकजना हजुरआमालाई सानो सानो अर्को बाबुले हात समातेर बाटो कटाउँदै हुनुहुन्छ। कथाको सन्देश आवश्यक परेको बेला सहयोग लिनुपर्दछ र अरूलाई पनि सहयोग गर्नुपर्दछ भन्ने कथाको सन्देश हो। जब हामीलाई आवश्यक पर्छ त्यो बेला अरूको सहयोग लिनुपर्छ, अनि जब अरूलाई आवश्यक पर्छ त्यो बेला हामीले अरूलाई सहयोग दिनुपर्छ भन्ने यो कथाको सन्देश हो। बुझ्नुभयो कुरा? बुझ्नुभयो। ल अनि ल हेर्नुहोस् त, नम्र र शिष्ट बोलीचालीको प्रयोग गरेमा नचिनेका मानिसले समेत हामीलाई सहयोग गर्छन्। ल दुईटा सन्देश भयो। हामीले सहयोग लिन अथवा सहयोग लिन नपरे पनि जुनसुकै बेला पनि हाम्रो नम्र र शिष्ट बोली हुनुपर्छ। नम्र र शिष्ट बोली भयो भने नचिनेका मानिसहरूले पनि सहयोग गर्छन्, अरूहरूले सहयोग गर्छन् भन्ने कुरा पनि यो कथाको सन्देश भयो। अब हामीले कविता पढ्यौँ, कविता सुन्यौँ, कविताको सन्देश थाहा पायौँ, कविताले सिकाउन खोजेका कुरा थाहा पायौँ, त्यसै गरी कथा सुन्यौँ, कथाले सिकाउन खोजेका कुरा थाहा पायौँ। अनि अब फेरि तपाईँको टेलिभिजनमा हेर्नुहोस् त, के देख्नुभएको छ टेलिभिजनमा? हामीले आपसी सहयोग गर्दा के हुन्छ भनेर देख्नुभएको छ हो। हामीले आपसी सहयोग गर्दा के हुन्छ, हामीले अरूलाई सहयोग गऱ्यौँ, अरूबाट हामीले सहयोग लियौँ भने के हुन्छ भनेर त्यहाँ सोधिएको। के हुन्छ होला तपाईँले अन्दाज गर्नुहोस् त। हामीले अरूलाई सहयोग गर्दा के हुन्छ होला? ल के हुने रहेछ है त, अरूलाई सजिलो हुन्छ। जसलाई अप्ठ्यारो भएको छ उसलाई हामीले सहयोग गऱ्यौँ भने अनि अप्ठ्यारो भएको असजिलो भएको मानिसलाई सजिलो हुन्छ, होइन त? हो, हामीले कसरी हुन्छ सकेसम्म आफूलाई पनि सजिलो हुनुपर्छ र अरूलाई पनि सजिलो हुने काम गर्नुपर्छ। त्यसै गरेर अरूहरूले पनि सहयोग गर्न सिक्छन्। ला मलाई त उहाँले सहयोग गर्नुभयो, अब मैले पनि उहाँलाई सहयोग गर्नुपर्छ भनेर हामीले सहयोग गऱ्यौँ भने अरूहरूले पनि सहयोग गर्न सिक्छन्। त्यसैले अरूलाई सिकाउनको लागि पनि सहयोग गर्नुपर्छ, अनि आफूलाई पनि आवश्यक परेको बेला अरूले सहयोग गर्छन्। सहयोग गर्ने मानिसलाई अरूहरूले पनि सहयोग गर्छन्। त्यसै गरी सहयोग गर्यो भने आफूलाई खुसी लाग्छ। मैले त आज एकजना दुःख पाएको मानिसलाई, एकजना दुखीलाई, एकजना समस्यामा परेकोलाई सहयोग गरेँ भनेर आफूलाई खुसी लाग्छ भाइ बहिनीहरू। त्यसैले आफ्नो खुसीको लागि र अरूको खुसीको लागि सहयोग गर्नुपर्छ। आफूलाई खुसी आउँछ अनि अरूलाई सजिलो हुन्छ, सजिलो भएपछि अरूहरू पनि खुसी हुन्छन्। त्यसै गरी सहयोगी मानिसलाई अरूहरूले मन पराउँछन्। हो, तपाईँलाई त याद होला नि, सहयोग गर्नुभएको छ कसैलाई? गर्नुपर्छ, पक्कै पनि गर्नुभएको होला, अनि अझै पनि सहयोग गर्नु होला। अनि सहयोगी मानिसलाई अरूहरूले मन पराउँछन्। त्यसै गरी सहयोगी भयो भने धेरैजनासँग चिनजान हुन्छ, धेरै मानिसहरूले चिन्न पनि चिन्छन् सहयोगी मानिसलाई। उहाँ त यस्तो सहयोगी हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ भनेर धेरै मानिसहरूले चिन्न सक्छन्, चिनजान हुन्छ। त्यसैले पनि हामीले अरूलाई सहयोग गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले कुरा गऱ्यौँ, अब हामीले कुरा सुनौँ है त। कुरा कसको सुन्छौँ हामीले? गोपी सर र दुलारीको कुराकानी सुन्छौँ। उहाँहरूले के विषयमा कुराकानी गर्नुहुन्छ त्यही सुनेपछि थाहा पाउँछौँ। अहिले अलिअलि अन्दाज गर्न सक्नुहुन्छ के विषयमा कुरा गर्नुहुन्छ होला? ठिक छ, अहिले अन्दाज नगरौँ, सुनेपछि नै थाहा पाऊँ है त। नमस्कार गोपी सर। कसले भनेको? दुलारीले। नमस्कार गोपी सर। ल गोपी सरले के भन्नुहुन्छ है त? नमस्ते दुलारी, तिम्रो हालखबर के छ? गोपी सरले सोध्नुभयो। फेरि के रहेछ है? मेरो त राम्रो छ, अनि तपाईँको के छ नि सर? ल दुलारीले फेरि गोपी सरलाई सोध्नुभयो। भाइ बहिनीहरू, मेरो पनि हालखबर राम्रो छ, अनि तपाईँहरूको कस्तो छ नि?
तपाईहरूको पनि पक्कै पनि राम्रो छ। अब हामी यतैको कुराकानी सुन्छौँ है। मेरो पनि राम्रो छ। तिमी हातमा किताब लिएर कता जान लागे कि दुलारी? हेर्नुहोस् त, दुलारीको हातमा किताब छ अनि गोपी सरको पनि हातमा कागजहरू कापीहरू छ। म त तपाईलाई भेट्न हिँडेकी हुँ सर। ल, सरलाई नै भेट्न हिँड्नु भएको रहेछ दुलारी। किन रहेछ? सरले सोध्नुभयो। किन नि? के समस्या पर्यो दुलारी? ल, समस्या परेर हो कि किन हो है? सर, आपसी सहयोगको विषयमा तपाईसँग छलफल गर्न मन लागेको थियो। समय छ कि छैन होला? ल, दुलारी त आपसी सहयोग भन्ने विषयमा गोपी सरसँग छलफल गर्न हिँड्नु भएको रहेछ। अब गोपी सरको समय माग्नुभयो। समय छ कि छैन होला है त? के भन्नु है छ गोपी सरले? तिमीले निकै राम्रो विषयमा छलफल गर्न खोजेकी रहेछौ। दुःख परेका मानिसलाई हामीले सहयोग गर्नुपर्छ। ल, हेर्नुहोस् त, भनेपछि गोपी सरको भनाइबाटै के बुझ्यौँ हामीले? गोपी सरसँग पक्कै पनि समय छ, राम्रो विषय रहेछ भनेर गोपी सरले भन्नुभयो। अब कुराकानी सुरु हुन्छ होला। सर, हामीले असल मानिसलाई मात्र सहयोग गर्नुपर्छ होइन र? दुलारीले सोध्नुभयो है। तपाईहरूलाई के लाग्छ? असल मानिसलाई मात्रै सहयोग गर्नुपर्छ हो? ल, के रहेछ है त? के भन्नुहुन्छ है गोपी सरले? हेरौँ त। होइन नि दुलारी, हामीले सबै मानिसलाई आवश्यक परेको समयमा सहयोग गर्नुपर्छ। को असल अनि को खराब भनेर छुट्याउनु हुँदैन। हामीले जसलाई आवश्यक छ त्यो आवश्यक भएका सबै मानिसलाई सहयोग गर्नुपर्छ भनेर गोपी सरले दुलारीलाई सम्झाउनु भयो। हामीले अरूलाई सहयोग गर्यौँ भने अरूले पनि हामीलाई सहयोग गर्छन् होइन र सर? ल, यो त दुलारीले भनेको त एकदम ठिक लाग्यो है भाइ बहिनीहरू मलाई। सरले के भन्नुहुन्छ है? हो दुलारी, तिमीले एकदम सही कुरा गर्यौ। सरले भन्नुभयो। त्यसो भए हामी असल हुनुपर्छ अनि अरूलाई सहयोग गर्नुपर्छ होइन त सर? ल, दुलारीले कस्तो राम्रो कुरा गरे कि हो है भाइ बहिनीहरू? ल, सरले के भन्नुहुन्छ है त? हो दुलारी। ल, सरलाई पनि चित्त बुझेछ। हामी कसरी असल हुने त सर? ल, असल त हुनुपर्छ नि। कसरी असल हुने यो थाहा पाइराख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। कसरी असल भइदो रहेछ के भन्नुहुन्छ गोपी सरले? तिमीले निकै राम्रो कुरा सोध्यौ दुलारी। हामी असल हुनका लागि सबैसँग मिठो बोल्नुपर्छ। ल, एउटा तरिका रहेछ। हामी सबैसँग राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ। गोपी सरले एउटा कुरा भनिदिनु भयो। अब के हुन्छ है त कुराकानी? असल मानिस हुनका लागि हामीले आफ्नो काम आफैले गर्नुपर्छ होइन त सर? ल, दुलारीले भन्नुभयो है। यो हो कि होइन है त? एउटा त मिठो बोल्नुपर्ने अनि दुलारीले भनेको हामीले आफ्नो काम आफैले गर्नुपर्छ भनेर पनि सोध्नुभयो। हो कि होइन हेरौँ त। हो दुलारी। ल, दुलारीले भनेको ठिक रहेछ है। असल मानिसहरूले सानालाई माया गर्छन्, ठुला मानिसहरूलाई सम्मान गर्छन्, सबैलाई नाता सम्बन्ध लगाएर बोल्छन्। ल, हेर्नुहोस् त, असल हुने तरिका त यहाँ सर र दुलारीको, गोपी सर र दुलारीको छलफलबाट हामीले थाहा पायौँ नि। मिठो बोल्ने अनि त्यसपछि आफ्नो काम आफैले गर्ने, सानालाई माया गर्ने, ठुलालाई सम्मान गर्ने, सबैलाई नाता लगाएर बोल्ने भनेर सरले भन्नुभयो है। सर, हामीले अरूको सहयोग कसरी लिन सकिन्छ त? ल, सहयोग लिनु पनि पर्छ। कसरी सहयोग लिनु त? अब यहाँ सरले के भन्नुहुन्छ? तिमी नै भन त। तिमी विद्यालयबाट घर फर्कँदै गर्दा पानी पर्यो, तिमीसँग छाता छैन, उताबाट एकजना मानिस छाता ओढेर आएको देख्यौ भने तिमीले के गर्छौ? ल, दुलारीलाई नै सरले सोध्नुभयो। अब दुलारीको उत्तर कस्तो आउँछ है त? कुरा सुनौँ है यहाँ। सर, मैले उहाँलाई दाई काका मध्ये जे भन्दा सुहाउँछ त्यही भनेर बोलाउँछु। दाई भन्दा सुहाउँछ भने दाई भनेर बोलाउँछु, काका भन्दा सुहाउँछ भने काका भनेर बोलाउँछु। त्यसपछि मेरो झोलाको किताब भिज्न लाग्यो, मेरो ओढ्ने कुरा छैन, मलाई पनि छाता ओढाउनुहोस् न भन्छु। ल, के गर्नु हुँदो रहेछ दुलारीले? उताबाट आएको मानिसलाई दाई अथवा काका भनेर बोलाउने।
तपाईँले पनि त्यस्तै गर्नुहोला। अनि त्यसपछि मेरो झोलाको किताब भिज्न लाग्यो, मेरो ओढ्ने कुरा पनि छैन, पानी पर्यो, मलाई छाता ओढाउनुहोस् न, मलाई सहयोग गर्नुहोस् न भनेर भन्नुभयो दुलारीले। तपाईँ पनि त्यस्तै गर्नुहोला है। हो, एकदम ठिक कुरा गर्यौ दुलारी तिमीले। हामीले कसैसँग सहयोग लिनका लागि नजिक भएको मानिसलाई नाता सम्बन्ध लगाई बोल्नुपर्छ। हामीलाई अप्ठ्यारो पर्यो भने हामीभन्दा नजिकमा जो हुनुहुन्छ उहाँलाई नाता लगाएर बोल्नुपर्छ। चिनेका मानिस हुनुभयो भने त मामा, काका, दाजु कोही हुनुहोला, फुपू हुनुहोला, भाउजू हुनुहोला, उहाँहरूलाई त्यो नाताले बोलाउने। नचिनेको मानिस हुनुभयो भने पनि काका, दाई, यस्तै भाउजू, दिदी यस्तै नाताले बोलाउनुपर्छ। अनि त्यसपछि आफ्नो समस्या भन्नुपर्छ र सहयोग गर्न अनुरोध गर्नुपर्छ। कुरा बुझ्यौ त दुलारी? ल, दुलारीले कुरा बुझ्नुभयो कि बुझ्नु भएन है? मैले त कुरा बुझेँ, तपाईँहरूले बुझ्नुभयो? बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? दुलारीले कुरा बुझ्नुभयो अनि तपाईँहरूले पनि बुझ्नुभयो? हो, पक्कै पनि बुझ्नुभयो होला। ल, अब हामीले यति बेरसम्म कुराकानी गऱ्यौँ, एउटा कुराकानी पनि सुन्यौँ है। कुराकानी दुलारी र गोपी सरले गर्नुभयो। अब हेरौँ र भनौँ है। त्यहाँ हेर्नुहोस् है त, तपाईँहरूले के देख्नुहुन्छ हेर्नुहोस् आफैले, अनि त्यसपछि के हो यसो सोच्नुहोस् है। ल हेर्नुहोस् त, त्यहाँ एउटा तस्बिर के देख्नुभयो? एकजना मानिसलाई दुःख परेको छ। हो, एकजना मानिसलाई दुःख परेको छ। उहाँलाई खानेकुरा, लगाउने कुरा, बस्ने यो समस्या भएको छ र त्यसैले उहाँले सहयोग माग्नु भएको छ भने यताबाट एकजना महिला जाँदै हुनुहुन्छ र उहाँले त्यो दुःख परेको मानिसलाई केही पैसा दिएर, केही रकम दिएर, रुपियाँ दिएर सहयोग गर्दै हुनुहुन्छ। हो हो, ल त्यही सहयोगको कुरा थाहा पायौँ हामीले यसरी। अनि अर्को, ल यो हेर्नुहोस् त, यो पनि उस्तै सहयोगको तस्बिर छ विद्यार्थी भाइ बहिनीहरू। एकजना मानिस एकदम अप्ठ्यारो ठाउँमा हुनुहुन्छ र अर्को मानिसले यसरी हात दिएर उहाँलाई माथि तान्दै हुनुहुन्छ। होसियार हुनुहोला नि, सहयोग गर्नुपर्छ यस्तो अप्ठ्यारो परेको बेला उहाँको ज्यान बचाउनलाई, तर आफू पनि होसियार हुनुपर्छ। यसरी हात दिँदा आफूले पछाडिपट्टि अर्को हातले अरू केही समाउनुपर्छ, अथवा अरू कसैलाई पनि यता मेरो हात समाउनुहोस् तपाईँले भन्नुपर्छ र सहयोग गर्नुपर्छ। कतै डोरीहरू भयो भने डोरी दिने, डोरी यताको रुखमा बाँध्ने अथवा बलियो ढुङ्गामा बाँध्ने होसियारी साथ गर्नुपर्छ है। होसियारीपूर्वक गर्नुहोला। अनि आफूले नसक्ने भयो भने फेरि आफूले नसक्ने सहयोग गर्नु हुँदैन, अरूलाई भन्नुपर्छ। त्यहाँ उहाँलाई यस्तो अप्ठ्यारो परेको छ, सहयोग गर्न आउनुहोस् न काका, आउनुहोस् मामा, काकी, फुपू, दिदी, दाजुहरू सहयोग गर्न आउनुहोस् भनेर अरूलाई भन्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अनि त्यहाँ हेर्नुहोस् त, अर्को तस्बिरमा के देख्नुभयो? हो, एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ। एकजना, उहाँलाई हिँड्न एकदम गाह्रो भएको छ, उहाँको खुट्टा पनि दुखेको छ होला, लट्ठी टेक्नु भएको छ, एउटा खुट्टा उचाल्नु पनि भएको छ, अनि उहाँलाई अरू दुईजनाले अडाएर हिँडाउँदै हुनुहुन्छ, हिँड्न सहयोग गर्नुहुन्छ। तपाईँको घरमा पनि यस्तै ज्येष्ठ नागरिक हुनुहुन्छ, हिँड्न गाह्रो भएको छ भने यस्तै गरेर सहयोग गर्नुहोला। छिमेकीमा पनि, आफन्तमा पनि, हरेक ठाउँमा आवश्यक परेको ठाउँमा तपाईँले पनि सहयोग गर्नुहोला है त विद्यार्थी भाइ बहिनी। हेर्नुहोस् त, त्यहाँ फेरि अर्को तस्बिर त्यहाँ खाना खुवाएर सहयोग गरेको छ। त्यहाँ धेरै केटाकेटीहरू हुनुहुन्छ, बालबालिकाहरू, अनि उहाँहरूलाई कुनै दयालु मानिसले खाना खुवाउँदै हुनुहुन्छ। उहाँहरूलाई सँगै राखेर र यसरी सहयोग गर्नुभएको छ। हामीले यहाँ चारवटा तस्बिर हेऱ्यौँ, विभिन्न चार किसिमले सहयोग गरेका। यो बाहेक अन्य धेरै किसिमले हामीले अरूलाई सहयोग गर्न सक्छौँ, हामीले अरूबाट सहयोग लिन पनि सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले हामीले सहयोग गर्ने तरिका थाहा पाउनुपर्छ अनि कसलाई के सहयोगको आवश्यकता छ त्यो कुरा थाहा पाउनुपर्छ र हामीले अरूलाई सहयोग गर्नुपर्छ। हामीलाई जुन बेला सहयोगको आवश्यकता पर्छ त्यो बेला हामीले अरूबाट सहयोग पनि लिनुपर्छ। अब फेरि टेलिभिजनमा हेर्नुहोस् त भाइ बहिनी, के देख्नुभयो?
नचिनेको मानिससँग चिनाजान गर्ने। ल चिनाजान कसरी गर्ने नचिनेका मानिससँग? हेर्नुहोस् है त, नचिनेका मानिससँग ल के गर्ने? पहिला नचिनेका मानिसलाई देख्यो भने नमस्कार भनेर नमस्कार गर्ने, अनि आफ्नो नाम भन्ने। नमस्कार, मेरो नाम, तपाईले आफ्नो नाम भन्नुस् त, मेरो नाम यस्तो हो भनेर आफ्नो नाम भन्ने, अनि उहाँको नाम सोध्ने। नमस्कार, मेरो नाम राम हो, तपाईको नाम के होला भनेर नाम सोध्ने, अनि त्यसपछि फेरि आफ्नो घर बताउने र उहाँको घर सोध्ने। मेरो घर उहाँ पर्छ, यही गाउँको त्यहाँ माथि पर्छ, तपाईको घर कहाँ हो भनेर सोध्ने, अनि आफ्नो ठाउँमा उहाँको के नाता छ सोध्ने। अनि तपाईको घर त उति टाढा रहेछ, हाम्रो गाउँमा आउनुभएछ, हाम्रो ठाउँमा आउनुभएछ, यहाँ के नाता छ तपाईको भनेर नाता सोध्ने उहाँले भन्नुहुन्छ नि। अनि त्यहाँ पिपल डाँडामा त्यहाँको मानिससँग मेरो मितेरी नाता छ, उहाँ मेरो मित हुनुहुन्छ भन्नु होला, केही भन्नु होला, मामा घर हो भन्नु होला, अनि नाता सम्बन्ध लगाउने। ए पिपल डाँडाको ठुलो बुवाको मित हुनुहुन्छ तपाईँ, त्यसो भए त तपाईँ त मेरो मित ठुला बा हुनुभयो नि भनेर आफूले नाता सम्बन्ध लगाउने। अनि त्यसपछि नम्र र शिष्ट बोलीचाली गर्ने, मिठो गरेर बोल्ने, अनि त्यसपछि आवश्यक परेको समयमा सहयोग पनि गर्ने। उहाँलाई के भन्ने, अनि तपाईले त्यो हाम्रो ठुलोबाको घर देख्नुभएको छ त? ल त्यसो भएदेखि जाउँ त, ल तपाईले देख्नुभएको छैन भने म पुर्याइदिन्छु भनेर सहयोग गर्ने। अरू सहयोग चाहियो भने पनि सहयोग गर्ने। त्यसो गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब ल हेर्नुहोस् है त, हामीले यति कुराकानी गऱ्यौँ। अब हामीले आजको कक्षामा के क्रियाकलाप गऱ्यौँ त? फेरि त्यही बोर्डमै हेर्नुहोस् तपाईहरू, त्यो बोर्डमा भनेको तपाईहरूको टेलिभिजनमा हेर्नुहोस् त के आएको छ। आजको कक्षामा हामीले के गऱ्यौँ भनेर आएको छ। के गऱ्यौँ सम्झिनु भएको छ? ल हेर्नुहोस् है, हो कि होइन है। एउटा कविता सुन्यौँ र कविताका कुरा गऱ्यौँ। कविताको शीर्षक थियो सहयोग गरौँ भन्ने। अनि त्यसै गरी एउटा कथा पनि सुन्यौँ। कथामा मूल पात्रको नाम के थियो सम्झिनु भएको छ? दिपा थियो हो। अनि त्यस्तै गरेर हामीले अरूलाई किन सहयोग गर्नुपर्छ भन्ने कुरा पनि गऱ्यौँ आजको कक्षामा। त्यसपछि गोपी सर र दुलारीका कुरा पनि सुन्यौँ। उहाँहरूले पनि सहयोगको कुरा, असल मानिस बन्ने कुरा, असल व्यवहारका कुरा सिकाउनु भयो। त्यो कुरा गरेर हामीलाई सिकाउनु भयो। त्यसै गरी हामीहरूले 4वटा तस्बिरहरू हेऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। ती तस्बिरहरू 4 किसिमले सहयोग गरेका तस्बिरहरू थिए, होइन त? हो, 4वटा तस्बिरहरू हेऱ्यौँ। अनि त्यसै गरेर हामीले अन्तिममा नचिनेका मानिससँग चिनजान गर्ने तरिका पनि थाहा पायौँ। हामीले कसरी चिनजान गर्ने भनेर त्यो तरिका पनि थाहा पायौँ। अब हामी विद्यार्थी भाइ बहिनीहरू यति गर्दा गर्दै हामी आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ। तैपनि तपाईले त्यहाँ टेलिभिजनमा हेरेर एउटा प्रश्न लेख्नुहोस् है त। तपाईको घरमा नचिनेको मानिस आउनुभयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ होला? तपाईले नचिनेको मानिस आउनुभयो भने यसलाई तपाईले 1 2 3 गर्दै लेख्नु होला है। नचिनेको मानिस आउनुभयो भने के गर्नुहुन्छ? नमस्कार गर्नुहुन्छ कि नमस्कार कहाँबाट आउनुभयो होला भनेर सोध्नुहुन्छ कि आउनुहोस् न बस्नुहोस् कसलाई खोज्नु भयो होला, तपाईको घर कहाँ होला भनेर भन्नुहुन्छ कि? हो, यसरी तपाईले के गर्नुहुन्छ त्यो कुरालाई आफ्नो कापीमा 1 2 3 4 5 गर्दै लेख्नु होला। लेखेपछि अनि तपाईले आफ्ना बाबाआमालाई देखाउनु होला। बाबाआमा, आजको टेलिभिजनको कक्षामा यस्तो खालको प्रश्न थियो, मैले यो प्रश्नको उत्तर त यस्तो लेखेँ भनेर त्यो लेख्नु होला। अनि फेरि ख्याल गर्नु होला, उत्तर लेखेर मात्रै हुँदैन, जे लेख्नु भएको छ आउने मानिसहरूसँग त्यस्तै खालको व्यवहार गर्नु होला नि है। व्यवहार पनि त्यही खालको गर्नु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामी यति कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै
आजको हाम्रो समय पनि सकियो। अब अर्को दिन फेरि अर्को विषयवस्तुका साथ भेटौँला र यस्तै रमाइलो कुरा गरौँला। आजलाई यो कक्षा यहीँ अन्त्य गरौँ। हस्त नमस्ते।